जब शासकहरू भ्रष्ट हुन्छन् त उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको खाने बाटो भ्रष्टाचारको बाटो रोकियो। कुलमानले उनीहरूलाई भ्रष्टाचार गरेर पनि दिने भएन, किनभने त्यत्रो प्रोफिटमा चाहिँ लगिरहेको छ हैन। उनीहरूको चाहिँ आय तपाईँको चाहिँ कालो धन आउन सकेन र तपाईँका सारा तपाईँका चाहिँ माफियाहरू, विद्युत माफियाहरू, बुझ्नुभयो, विद्युत माफिया काला बजारियाहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ घाटा भयो, बुझ्नुभयो। यी भ्रष्ट राजनीतिक कर्मीहरूलाई का आय स्रोत बन्न सकेन विद्युत प्राधिकरण। त्यसकारण सुरुदेखि नै ती माफियाहरू, ती काला बजारियाहरू, ती भ्रष्ट राजनीतिज्ञहरू यसका विपक्षमा थिए र प्रधानमन्त्री तपाईँको आजको दिनमा तपाईँको चाहिँ माफिया, बिचौलिया, तस्करहरूको संरक्षकको रूपमा देखा परेका छन्। साम्यवादका कुरा गरे, समाजवादका कुरा गरे, जनवादका कुरा गरे, तर आज यिनीहरू तपाईँको चाहिँ समृद्धिका गफ गरेर सन्धिवाद, सालावाद, बुझ्नुभयो। आज चाहिँ सालोलाई चाहिँ प्राधिकरणको चिफ बनाउने, सन्धिलाई तपाईँको लगेर राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष बनाउने, यिनीहरू कहाँ गए त? यिनीहरूको खै त समाजवाद। त्यसकारण यिनीहरू सालावाद, सन्धिवादमा चाहिँ गए र यस्ता वादहरूमा चाहिँ गएपछि यिनीहरूको अन्त्य चाहिँ निश्चिन्त छ र देशभक्त राष्ट्रवादी शक्ति देशभरि झुरमुराउँदैछ र यस्ता सत्तालाई ध्वंस गर्छ। ती भोका नाङ्गा जसले खान पाएनन्, बुझ्नुभयो, तिनीहरू चाहिँ आजको दिनमा उनीहरूको भोको पेट दावा नल जस्तो चाहिँ तपाईँको चाहिँ बलेको छ, बुझ्नुभयो। त्यसकारण कुनै पनि दिन यहाँ ठुलो विस्फोटन हुन्छ र त्यो तपाईँको चाहिँ अन्यायमा परेका ती नागरिकहरूलाई चाहिँ न्याय दिने चाहिँ हामीहरू राष्ट्रवादीहरूको काम हो। हामीहरूलाई साथ दिन्छौँ र कुनै पनि दिन सत्ता ढल्न सक्ने अवस्थामा देखिरहेको छु। भनेपछि यो दिन चाँडै आउनेछ? एकदम चाँडो मुखमा छ, तपाईँको चाहिँ ज्वालामुखीको रूपमा छ, बुझ्नुभयो। यो त तपाईँको चाहिँ ज्वालामुखी विस्फोटनभन्दा हुनुभन्दा अगाडिको अवस्था हो। कुनै पनि दिन जब विस्फोट हुन्छ नि, त्यो दिन त्यो रापले, त्यो ज्वालाले यिनीहरू भस्म हुने पनि अवस्थामा देखिरहेको छ। अब हामीहरू राष्ट्रवादीको सरकारमा चाहिँ कुलमान जस्ता चाहिँ योग्य मान्छेहरूलाई हामी ऊर्जा मन्त्री बनाउन तयार छौँ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि चर्चित अनि राष्ट्रवादी नेता शेखरजङ राईमाझीसँग कुराकानी गर्दैछु र विशेष गरी कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्ने विषयलाई लिएर यति बेला सडकदेखि सदनसम्म तातिएको अवस्था छ। यो विषयवस्तुदेखि लिएर समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छु। यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? निकै चर्चा छ नि तपाईँको अहिले सामाजिक सञ्जालतिर, सञ्चार माध्यमतिर? एउटा दुईवटा राम्रो आइरहेछ। कसरी चलिरहेको छ जिन्दगी? अब म त हेर्नुहोस् राजनीतिमा छु है, बाँकी जीवन राष्ट्रलाई समर्पित भनेर हिँडिरहेको छु। त यही सिलसिलामा साथीभाइले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ पुग्छु र जहाँ जहाँ अन्याय अत्याचार आवश्यकता पर्छ पुग्ने, आफूले सक्दो सहयोग गरिरहेको छु। हजुर, जस्तो हिजोको क्याबिनेटमा कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिन्छ भनेर जनताहरू आशावादी थिए, तर त्यहाँ चाहिँ नै क्याबिनेटमा चाहिँ नै विषयवस्तुमा नै चढ्नै नपाई उनलाई फेरि त्यो थाँती राखिएको छ। के भन्नुहुन्छ यो बारेमा? राम्रो प्रश्न गर्नुभयो, प्रश्नलाई धन्यवाद छ। ठिक हो, कुलमानजीलाई ल्याउनु पर्थ्यो र तपाईँले चाहिँ उहाँको योगदान राष्ट्रलाई कुलमानजीले विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर जुन योगदान दिनुभयो त्यसले सारा हामी नेपालीलाई प्रभावित पार्नुभयो। उहाँले मुख्य गरी तीनटा तपाईँको उहाँको चाहिँ योगदान देखिन्छ। नम्बर 1, सारा नेपाली चाहिँ 18 घन्टाको चाहिँ जुन विद्युत तपाईँको चाहिँ अन्धकारमा तपाईँको चाहिँ लोड सेडिङमा चाहिँ पिल्सिएर बसेका थिए, ती नेपालीलाई उज्यालो दिने काम गर्नुभयो। उहाँ जब म्यानेजिङ डाइरेक्टर सम्हाल्नुभयो लगत्तै उहाँले विभिन्न उपाय गरेर तपाईँको चाहिँ सारा नेपालभरि तपाईँको उज्यालो छर्नुभयो, पहिलो। दोस्रो, विद्युतमा ठुलो चुहावट थियो, 25-30% को चुहावट थियो, बुझ्नुभयो। त्यो चुहावट निकै घटाउनु भयो। र तेस्रो, तपाईँको चाहिँ घाटामा गएको तपाईँको चाहिँ विद्युत तपाईँको प्राधिकरणलाई प्रशस्त नाफामा ठुलो खाडलबाट उतार्नु हो। र यसले गर्दा यी तीनटा काम चाहिँ प्रशंसनीय काम र यी नेपालीले देखिरहेको काम र यो 30 वर्षको लोकतन्त्र भनिएको यो कालमा यस किसिमको चाहिँ तपाईँको चाहिँ योगदान
यस किसिमको चाहिँ तपाईँको चाहिँ काम कसैले देखाउन सकेका थिएनन्। सारा तपाईँको चाहिँ सरकारी तपाईँको चाहिँ बिगबिगी भएको बेलामा एउटा राम्रो काम देखेको हुनाले सारा नेपालीको ध्यान उहाँ पक्रियो र उहाँले आफ्नो 4 वर्ष कार्यकाल जुन कुशलतापूर्वक गर्नुभयो त्यसकारण सारालाई यो लाग्यो को पत्रकार को बुद्धिजीवी होइन को राजनीति गर्ने सबैलाई यो लाग्यो कि अब यिनलाई चाहिँ यिनले फेरि एकचोटि चाहिँ 4 वर्षको अर्को कार्यकाल गर्न पायो भने यसमा ठुलो परिवर्तन ल्याउँछन्, राष्ट्रलाई फाइदा हुन्छ। त्यसकारण चाहिँ यस्तो कुरोलाई चाहिँ प्रशय दिनुपर्छ, यसमा चाहिँ जनचासो बढ्नुपर्छ भनेर सारा मान्छेहरूले चाहिँ लागे, बुझ्नुभयो। तर यो सँगसँगै तपाईँको चाहिँ अर्को एउटा समस्या राज्यलाई के पठाएको थियो भने जब शासकहरू भ्रष्ट हुन्छन् त उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको खाने बाटो भ्रष्टाचारको बाटो रोकियो। कुलमानले उनीहरूलाई भ्रष्टाचार गरेर पनि दिने भएन, किनभने त्यत्रो प्रफिटमा चाहिँ लगिरहेको छ होइन। उनीहरूको चाहिँ आय तपाईँको चाहिँ कालो धन आउन सकेन र तपाईँका सारा तपाईँका चाहिँ माफियाहरू, विद्युत माफियाहरू, बुझ्नुभयो, विद्युत माफिया काला बजारियाहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ घाटा भयो, बुझ्नुभयो। यी भ्रष्ट राजनीतिक कर्मीहरूलाई का आय स्रोत बन्न सकेन विद्युत प्राधिकरण। त्यसकारण सुरुदेखि नै ती माफियाहरू, ती काला बजारियाहरू, ती भ्रष्ट राजनीतिज्ञहरू यसका विपक्षमा थिए र प्रधानमन्त्री तपाईँको आजको दिनमा तपाईँको चाहिँ माफिया, बिचौलिया, तस्करहरूको संरक्षकको रूपमा देखा परेका छन् र प्रधानमन्त्रीको हालत यति कमजोर छ। तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता अपनाएर अगाडि बढिरहेको छ। हैन कसरी आरोप लगाउनुभयो? सामान्य प्रधानमन्त्री सुन्नु न, नारा चाहिँ यिनीहरूले के मात्रै गरेनन्, तपाईँको चाहिँ शून्य सहनशीलता पनि भने, घर घरमा ग्यास पनि भने, रेलको टिकट काट्नु पनि भनेन। यिनीहरूले भन्न त के भनेनन्, तर भन्नु र गर्नुमा फरक छ। तपाईँको उनीहरूले भनेको कुरोहरू अनुसारको चाहिँ शासन भएछ कि भएन त। लोकतन्त्र भने जनताको जीवनमा परिवर्तन आएन। लोकतन्त्र भनेको जीवन पद्धति हो नि। सर्वहारा श्रमिकहरूको जीवनमा परिवर्तन आउनु पर्यो नि। मुठ्ठीभर नेता 1000, 2000, 3000, 5000 नेताको चाहिँ जीवनमा चाहिँ मालामाल भएर खरबपति र अरबपति भएर देश परिवर्तन हुँदैन नि। यो त तपाईँको चाहिँ लुट भयो, बुझ्नुभयो। त्यसकारण उनीहरू नारामा चाहिँ आज पनि गफ दिन चाहिँ छोडेको छैन ओलीजीले। तर उनले चाहेर पनि कुलमालाई राख्न सक्ने अवस्था छैन। यिनीहरू यसरी माफियाको चङ्गुलमा, बुझ्नुभयो, त्यसो हो भने तपाईले छातीमा हात राखेर भन्नुहुन्छ आज जनताले कुलमान घिसिङ फेरि नियुक्त हुन्छ कि हुँदैन? गर्दैन। अहिलेको परिस्थिति किन गर्दैन त? गर्दैनन्। त्यहाँ सुन्नु न, सम्भावना छ नि छैन? त्यो जुन ऊर्जा मन्त्री छ नि वर्षमान पुन, उनी पनि एउटा उनले प्रस्ताव त लैसकेको छ नि त मन्त्री परिषदमा। लाने लान्छु भनेर कुरेर बसेको भने कुरो हैन, प्रस्ताव हिजै गइसकेको छ मन्त्री परिषद। मिडियालाई गफ दिएको छन्, कुनै पनि छैन। प्रधानमन्त्री मन्त्री परिषद भनेको अल टु अल तपाईँको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले यो प्रस्ताव ल्याउनु भनेपछि ल्याउने हो, प्रधानमन्त्रीले पास भयो भनेपछि पास भयो, बुझ्नु भएन। तर प्रधानमन्त्री भनेपछि अब प्रधानमन्त्रीको आफ्नै सार्वजनिक कार्यकारी निर्देशन बन्दैछ नि त? एकदम सार्वजनिक ल्याउने कुरा छ। हो, एउटा साक्य छन् त्यहाँ, के साक्य, हितेन्द्र साक्य के भन्ने छन्, उनलाई ल्याउने प्रयास पनि हो। प्रधानमन्त्री चाहिँ नातावाद कृपावादमा ग्रस्त छन्। यहाँ काठमाडौँको मेयर हेर्नुहोस्, अनि पैसामा बिग्यो प्रधानमन्त्रीज्यू। त्यो छापेका देखियो नि। मेयरलाई तपाईँको कोरोना भयो, ऊ चाहिँ एउटा चाहिँ जनताको मान्छे, जनताको नेता हो भने जनता चाहिँ सडकमा खाना नपाएर हिँड्ने, ऊ दिनको चाहिँ तपाईँको चाहिँ 3टा कोठाको 75,000 रुपियाँ चाहिँ सोल्टीमा तिरेर बस्ने भनेपछि यिनीहरू नेता हो कि यिनीहरू माफिया हो? यिनीहरू तपाईँ जनताको काम गर्दैछन् कि यिनीहरू देश लुट्दैछन्? भन्नुहोस् त। त्यो तरिका हो। आज तपाईँको चाहिँ युवा नेता भन्ने काङ्ग्रेसका, कम्युनिस्टका युवा नेता कहाँ छन्? राजनीति गर्छु भनेर आएका युवा नेताहरू होइन, कहाँ छन् आज? हेर्नुहोस् त। आज त तपाईँको हिमानी ट्रस्टले 5 ठाउँमा खाना खुवाइरहेको छ, 100 ग्रुपले खाना खुवाइरहेको छ, कति ठाउँले खाना खुवाइरहेका छन्। जनताहरू चाहिँ घर घरबाट निस्केर खाना खुवाइरहेका छन्। तर आज चाहिँ काङ्ग्रेस पार्टीको बिल्ला लागा युवा नेता कहाँ छन्? आज कम्युनिस्ट पार्टीको बिल्ला लागा चाहिँ युवा नेता कहाँ छन्? बुझ्नुभयो। युवा नेताहरू त तपाईँको खोटलोस् त यिनीहरू खोज्नुहोस् त। यिनीहरू माफियासँग कुन चाहिँ स्टार होटलमा बसेर चाहिँ दारू खाइरहेका छन्। सुन तस्करी कसरी गर्ने, बालुवा खानीमा चाहिँ तपाईँको कसरी चाहिँ खोलाको बालुवा चाहिँ र गिटी चाहिँ तपाईँको चाहिँ तस्करी गर्ने, कसरी जङ्गल मास्ने, कसरी भूमि अतिक्रमण गर्ने, कमाउ धन्दामा, बुझ्नुभयो। युवा नेता भन्नेहरू कमाउ धन्दामा लागेका छन् र देशमा आज यत्रो जनताहरू, श्रमजीवीहरू, सर्वहाराहरू, दैनिक ज्यालादारीहरू, मजदुरहरू सबभन्दा तल
भुइँ मान्छेहरूको चाहिँ सहयोगमा आज को निस्कियो त? यत्रो पार्टीहरू चाहिँ तपाईँको चाहिँ 32 लाख भोट पाएका भनेका छन्, कोही 35 लाख भोट पाएका भनेका छन्, 8 लाख चाहिँ सक्रिय कार्यकर्ता भनेका छन्। कहाँ छन् त यी? कहाँ गए? कुन्दुलोमा छिरे हो। यो जनताले हेरिरहेका छन् र यिनीहरू आफू कसरी मालामाल बन्ने भने किन नेतै त्यस्तो छ त? बुझ्नुभयो? पार्टी अध्यक्ष भ्रष्टाचारी छ। 50औं वर्षगाँठ प्रचण्डको बिहा देख्नुभयो। तपाईँको चाहिँ श्रीमती लिएर चाहिँ अमेरिका उपचार गर्न गएको देख्नुभयो। दुबईमा परिवार लिएर भ्रमण गर्न गएको देख्नुभयो। यही हो सर्वहारा नेताको। के सिक्ने? त त्यही सिकेका छन्। काङ्ग्रेस कम्युनिस्टका आजका युवाहरूले त्यही हो, देश लुट्न पर्छ भन्ने सिके र यो देश यो दुर्भाग्यपूर्ण छ र मुलुक आज ठुलो जोखिममा सङ्कटमा छ र त्यसकारण तपाईँको चाहिँ अब राष्ट्रवादी शक्ति, देशभक्त शक्तिहरू अगाडि आउनु पर्यो। सदाचारी शक्तिहरू, नैतिकवादी शक्तिहरू तपाईँले केही दिन अगाडि भन्नुभएको थियो यदि यो सरकारले कुलमान घिसिङलाई फेरि नियुक्त गर्दैन भने हामी सडकबाट नै कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउँछौँ भनेर। ठिक छ, हामी सडकमा हिजो पनि निस्क्यौँ, माइती घरमा निस्क्यौँ। हामीले चाहिँ सुन्नुहोस् न, हामीले यसको चाहिँ तपाईँको चाहिँ विरुद्धमा हामीले आफ्ना आवाजहरू निकालिसकेका छौँ। हाम्रा कार्यक्रमहरू दिइसकेका छौँ। हामीले बेलुका 8 बजे सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ लाइट अफ गर्ने भनेर हामीले कार्यक्रमको सुरुवात गरेका छौँ। हिजो हाम्रा युवा दस्ताहरू, युवा साथीहरूले चाहिँ गएर माइतीघर मण्डलामा तपाईँले हेरिहाल्नुभयो र आज देशभरि तपाईँको ठाउँ ठाउँमा जुलुसहरू निस्केका छन् र हामीले तपाईँको यदि अब राष्ट्रवादी युवाहरू चुप लागेर बस्दैनन् अवस्था हो अहिले। ओहो, आज यति देश जोखिममा पर्दाखेरि एउटा राष्ट्रवादी एउटा देशभक्त कसरी चुलाएर बस्न सक्छ? बुझ्नुभयो? तर तपाईँले आज प्रश्न बनाइदिनु छताछुलो बनाउँछ जनताले कुलमान घिसिङलाई किन पुनर्नियुक्ति दिँदैन? यदि पुनर्नियुक्ति दिँदैन भने हामीले सडकबाटै राष्ट्रवादी सत्ता कायम गर्छौँ र यस्ता चाहिँ तपाईँका चाहिँ सत्ताहरूलाई हामी विस्थापित गर्छौँ, ध्वंस गर्छौँ र तपाईँको चाहिँ अझ पनि मेरो सुझाव के छ भने गल्ती मान्छेबाट हुन्छ तर गल्ती सुधारेर जानुपर्छ। गल्ती दोहोऱ्याउने हक कसैलाई पनि छैन। यदि गल्ती दोहोऱ्याइन्छ, जनतालाई मनपरीसँग लान सकिन्छ, देशलाई जसरी पनि हाँक्न सकिन्छ, जनता दबाएर जान सकिन्छ, होइन, भ्रष्टहरू ल्याउन सकिन्छ, हामी खुलेआम भ्रष्टाचार गर्छौँ भनेर यिनीहरू त्यो मनोभावनामा अगाडि बढ्छन् भने सत्ता ध्वंस गर्न हामी तयार छौँ। भनेपछि अब नेपाली सत्ता ध्वस्त हुँदैछ, कम्युनिस्ट सत्ता ध्वस्त हुँदैछ। ध्वस्त त गर्नै पर्छ। हेर्नुहोस्, अब हामीले के गरिरहेको छौँ भन्नुला भने यिनीहरूले सुरुमा विभिन्न झाँसा, विभिन्न प्रलोभन, विभिन्न भ्रम, विभिन्न तपाईँको चाहिँ नाटक ड्रामा गरेर यिनीहरू आए। साम्यवादका कुरा गरे, समाजवादका कुरा गरे, जनवादका कुरा गरे। तर आज यिनीहरू तपाईँको चाहिँ समृद्धिका गफ गरेर सन्धिवाद, सालावाद, बुझ्नुभयो? आज चाहिँ सालोलाई चाहिँ प्राधिकरणको चिफ बनाउने, सन्धिलाई तपाईँको लगेर राष्ट्र वाणिज्य ब्याङ्कको अध्यक्ष बनाउने। यिनीहरू कहाँ गए त? यिनीहरूको खोइ त समाजवाद। त्यसकारण यिनीहरू सालावाद, सन्धिवादमा चाहिँ गए र यस्ता वादहरूमा चाहिँ गएपछि यिनीहरूको अन्त्य चाहिँ निश्चिन्त छ र देशभक्त राष्ट्रवादी शक्ति देशभरि झुरमुराउँदैछ र यस्ता सत्तालाई ध्वंस गर्छ। कहिलेसम्म गर्नु छ तपाईँ? अब हामीले हेर्नुहोस्, देशबाट निस्किरहेको छ, यतिखेर हामीले कोरोनाको कहर छ, बुझ्नुभयो? अब हामी एउटा जिम्मेवार, एउटा जवाफदेही, एउटा चाहिँ शक्ति भावनाले नेपाली जनतालाई क्षति नपुगोस्, नेपाली जनताको नोक्सान नहोस् भन्ने कुरामा हामीले होस पुर्याउनुपर्छ। यसको लागि हामीले चाहिँ विभिन्न माध्यमबाट समन्वय गरिरहेका छौँ। सारा नेपाली, मेचीदेखि महाकाली, तपाईँको देश प्रदेश विदेशबाट समेत सबैले तपाईँको चाहिँ अब यो सत्ता राख्नु हुँदैन, यसलाई चाहिँ तपाईँहरूले अगाडि नेतृत्व गर्नुहोस् भनेर हामीलाई चाहिँ तपाईँको चारैतिरबाट तपाईँको चाहिँ दबाब, तपाईँको चाहिँ प्रभाव परेको अवस्था छ र यसले गर्दाखेरि अब हामी नेताजी तपाईँले चाहिँ जनताले 62-63 देखि लिएर 52-53 त्यत्रो 17,000 जनताले बलिदान गरेर ल्याएको लोकतन्त्रमाथि, संविधानमाथि तपाईँ धावा बोल्दै हुनुहुन्छ नि? लोकतन्त्र ल्याएन नि त, के यही हो लोकतन्त्र? बुझ्नुभयो? के छ त? खरबौँ भ्रष्टाचार गर्ने कुरो लोकतन्त्र हो? के हो त? लोकतन्त्र होइन हो, यो लुटतन्त्र हो। कसरी लुटतन्त्र हो? यो नेतातन्त्र हो, बुझ्नुभयो? यो मुठीभर तन्त्र हो। यो तपाईँको चाहिँ जनताको यिनीहरू हुन सकेनन्। यिनीहरू माफियाका भए, यिनीहरू दलालका भए। हेर्नुहोस् त जग्गा अतिक्रमण कसरी अतिक्रमण भइरहेको छ। किता कार्ड हेर्नुहोस् त भूविस्तार मन्त्रीको। तपाईँको भूविस्तार मन्त्री 3 वर्षसम्म केलाई रोकेको थियो? हिजो भनेको होइन यिनीहरूले खेतीको लागि, तपाईँको चाहिँ बसोबासको लागि, होइन, व्यापारको लागि अलग अलग किसिमका चाहिँ जग्गाहरूलाई हामी किता कार्ड गर्छौँ र किता कार्ड गरेर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ जग्गाको चाहिँ भू उपयोगको चाहिँ नीति ल्याउँछौँ।
भनेर चाहिँ किता काठ रोकिएको थियो। कुनै पनि काम नगरिकन यी भूमि सुधार मन्त्री तपाईँको चाहिँ ले कसरी तपाईँको चाहिँ किता काठ खोलिन्। यसले के देखिन्छ भन्दाखेरि त्यहाँ पनि माफिया छ, उनी पनि माफियाको प्रभावमा परिन्। उनको हेर्नुहोस् न, भूमि सुधार मन्त्रीको चरित्र हेर्नुहोस् त। उनको प्रिन्सिपलले उनको जुन उनी चाहिँ ल पढ्दै थिइन्, उनको इन्टरमिडिएटको परीक्षामा रेस्टिकेट भएर गलत्याएर निकालेको, बुझ्नुभयो, मान्छे आज भूमि सुधार मन्त्री भएको छ। आज अमेरिकामा हुन्थ्यो भने, बेलायतमा हुन्थ्यो भने, इन्डियामा हुन्थ्यो भने यस्ता मान्छेहरू त चुनाव लड्न पाउँथेनन्। तर यहाँ त भूमि सुधार मन्त्री बनेर जनतालाई गफ दिएर बसिरहेका छन्। गुठीमा त्यसले त्यसै गरेको थिइन् नि। सारा तपाईँको गुठीको जग्गा खाने हडप्ने चाहिँ नियतले चाहिँ कुन किसिमको चाहिँ गुठीको चाहिँ बिल ल्याइन् त तिनले त्यहाँ त्यो प्रयोग गरिन्। आजको दिनमा के छ भन्नु होला भने जति पनि जनप्रतिनिधि भनेर जुन ल्याइएको छ नि, जनताको सेवा नगरेर जनताको कसरी लुट्ने, कसरी पैसा कमाउने, कसरी तपाईँको चाहिँ नैतिक अनैतिक कुनै पनि काम गरेर कमाउने बाहेक तपाईँले चाहिँ सरकारलाई एउटा चाहिँ खबरदारी गर्नुपर्ने ठाउँमा खुट्टा तान्दिने तपाईँ। अनि खबरदारी त गरे, यो त खबरदारी भनेको हामीले देशमा जहाँ जहाँ अत्याचार अन्याय हुन्छ त्यहाँ हामी पुग्छौँ। हामीले पुनरुत्थानवादी शक्तिको नाममा हामीले तपाईँको चाहिँ 56 लाख बाढी पीडित यो देशमा छन्, बुझ्नुभयो। कोशी पीडित छन्, कर्णाली पीडित छन्, राप्ती पीडित छन्, होइन, गण्डकी पीडित छन्। यस्तो चाहिँ तपाईँको धेरै नदी भएको र पहाडबाट चाहिँ एउटा चाहिँ ठाडो नदी भएको ठाउँ हो यो। यहाँ सबभन्दा ठुलो मास चाहिँ तपाईँको चाहिँ बाढी पीडितको छ, 56 लाख छ। हामीले ती 56 लाखको मुद्दाहरू तपाईँको सर्वोच्च अदालतबाट जिताएका छौँ यसलाई क्षतिपूर्ति दिनु भनेर। तर यो राज्य उनीहरूलाई क्षतिपूर्ति दिँदैन। अरूको त कुरा छोडिदिनुहोस् न, कोशीमा जुन सम्झौता भयो त्यसमा तपाईँको कोशी पीडितलाई भारत सरकारले क्षतिपूर्ति दिने भन्ने चाहिँ त्यसमा व्यवस्था छ। तर यिनीहरूले भारत सरकारसँग ती कोशी पीडितलाई क्षतिपूर्ति दिनको लागि वार्ता समेत गर्न नसकेको अवस्था छ। यस किसिम छुलछुली मुतेर बसेका छन्। यसरी देशमा प्रधानमन्त्री मुद्दे भयो सत्ता, यो सत्ता चाहे त्यो काङ्ग्रेसको सत्ता होस्, कम्युनिस्टको सत्ता होस्, यिनीहरू वार्ता गर्नै सक्दैनन्, बुझ्नुभयो। अहिले त यसरी सम्बन्ध बिगारेका छन् कि तपाईँको चाहिँ चारैतिर तपाईँ सबैसँग सम्बन्ध बिगारेका छन्, बुझ्नुभयो। र यिनीहरूको चाहिँ तपाईँको के भन्नु होला भने यिनीहरूको स्तर छैन, यिनीहरूलाई कूटनीति भन्ने कुरो थाहा छैन। जङ्गलबाट आए, मान्छे मरेर आए, बुझ्नुभयो। हरुवा गोठालो चाहिँ चरुवा बसे, गोठालोबाट आएपछि तपाईँको चाहिँ सत्ता त यिनीहरूलाई के भन्नु होला नि बाँदरको हातमा नरिवल भयो, हेर्नुहोस्, बुझ्नुभयो। अब नेपाली राजनीति कतातिर जाँदैछ? देश भयङ्कर सङ्कटमा छ, मुलुक परिस्थिति त्यो अवस्थामा देखिरहेको। सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त तपाईँको कोरोनाको जुन कहर आयो नि, कोरोना आइसकेपछि यिनीहरूले भारतले लकडाउन गर्न लायो भनेर एक दिन अगाडिदेखि लकडाउन सुरु गरे। संसारमा तपाईँले कसैलाई पनि थुनेपछि, कारागारमा थुनेपछि खाना दिनुपर्छ पर्दैन। आज नेपालीहरूलाई जसरी घर घरमा थुनियो, थुनिदिएर राखिदिन पाइन्छ? भारतमा हेर्नुहोस् त, भारतको लकडाउन नक्कल गर्ने, भारतमा मोदीजीले आधार कार्डको आधारमा 3 महिनाको रासन सारा निमु खाएर दिनुभयो, बुझ्नुभयो। अमेरिकामा $1200 तपाईँको चाहिँ पर हेड बाँडियो, अस्ट्रेलियामा $1400 बाँडियो, संसारभरि बाँडेका छन्, बुझ्नुभयो। पाकिस्तानमा त तपाईँको चाहिँ इमरान खानले लकडाउनै गर्नु भएन हो, केही त्यसका बस्ने उपायहरू गर्नुभयो। तर चाहिँ तपाईँको चाहिँ ती ठेलाहरूले, ती मजदुरहरूले, ती ज्यामीहरूले के कसरी खान्छन्? उनीहरूको खाने बाटो रोक्दिन हुँदैन कि राज्यले दिन सक्नु पर्यो? होइन भने रोक्न हुँदैन भनेर त्यति राम्रोसँग गरेर उनीहरूको आज हेर्नुहोस् त हाम्रोभन्दा चाहिँ कम छ, उनीहरूको चाहिँ क्षति नै कम छ, होइन, गर्न सक्दो रहेछ नि त। यहाँ त के गरे भने लकडाउन गर्ने, निषेध गर्ने, थुनिदिने, खाना नदिने। आज हेर्नुहोस् सडकभरि तपाईँको चाहिँ रुवावासी छ, कोलाहल छ, तपाईँको चाहिँ आँसुका तपाईँको चाहिँ बलिद्र धारा बगिरहेका छन्, तपाईँका चाहिँ पसिनाहरू बगाइरहेका छन्, खाना पाइन भन्नेको छ, हेर्नुहोस् मरिरहेका छन्। कोही तपाईँको चाहिँ कोरोनाको चाहिँ हस्पिटलको ढोकामा विष्णु लामाहरू चाहिँ हस्पिटलको ढोकामा गएर चाहिँ मर्न परिरहेको छ। उहाँ तपाईँको चाहिँ मलार सदाहरू चाहिँ तपाईँको भोक भोकै मरिरहेका छन्, तपाईँको चाहिँ क्वारेन्टाइनमा मरिरहेका छन्, हेरविचार छैन। तपाईँको सत्ता त तपाईँको चाहिँ 6 महिनासम्म तपाईँको चाहिँ कुर्सीको लागि झगडा गरेर बसे। यी नालायकहरू यो कुर्सी बाहेक तिनीहरूको चाहिँ कुनै स्वार्थ रहन्छ नि,
त्यसकारण यस्तो बेलामा 2/3 सरकारले सरकार किन बनाउने? सरकार त अभिभावक हो नि नागरिकको, तर उनीहरू कुर्ची बाहेक उनीहरूको कुनै सरोकार रहन्छ नि जनतासँग। यो कुरा छर्लङ्ग भएको छ। यसले गर्दाखेरि ती भोका नाङ्गा जसले खान पाएनन्, बुझ्नुभयो, तिनीहरू चाहिँ आजको दिनमा उनीहरूको भोको पेट दावा नल जस्तो चाहिँ तपाईँको चाहिँ बलेको छ, बुझ्नुभयो। त्यसकारण कुनै पनि दिन यहाँ ठुलो विस्फोटन हुन्छ र त्यो तपाईँको चाहिँ अन्यायमा परेका ती नागरिकहरूलाई चाहिँ न्याय दिने चाहिँ हामीहरू राष्ट्रवादीहरूको काम हो। हामी उनीहरूलाई साथ दिन्छौँ र कुनै पनि दिन सत्ता ढल्न सक्ने अवस्था म देखिरहेको छु। भनेपछि यो दिन चाँडै आउनेछ? एकदम चाँडो मुखमा छ, तपाईँको चाहिँ ज्वालामुखीको रूपमा छ, बुझ्नुभयो। यो त तपाईँको चाहिँ ज्वालामुखी हुनुभन्दा अगाडिको अवस्था हो। कुनै पनि दिन जब विस्फोट हुन्छ नि, त्यो दिन त्यो रापले त्यो ज्वालाले यिनीहरू भस्म हुने पनि अवस्थामा देखिरहेको छु। भनेपछि त्यही ज्वालाभित्र तिनीहरू जल्दैछन् यहाँको अहिले जति भ्रष्टाचारी नेताहरू हो त। यिनीहरूलाई चाहिएकै त्यही हो। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ कुण्ड कुण्ड बुद्धि मुण्ड मुण्ड पानी, अब जस्तो जस्तो चाहिँ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड तपाईँको चेतावनी धम्की हो यो? देखिरहेको छु मैले, छर्लङ्ग देखिरहेको छु। अब यिनीहरूको विनाशकाले विपरीत बुद्धि, अब यिनीहरूको कुनै पनि दिन यिनीहरू चाहिँ तपाईँको चाहिँ सिद्धिने अवस्थामा देखिरहेको छु। र हामी यो देशका राष्ट्रवादी शक्ति, सदाचारी शक्ति, नेपाली जनता नेतृत्व गर्न तयार हुनुहुन्छ भनेपछि एकदम हामी तयार छौँ। र अब सत्तामा सदाचारी जान्छन्, दक्ष जान्छन्, योग्य जान्छन्, नैतिकवाद जान्छन्, कर्तव्य परायणवाला जान्छन्। र अब एकदम त्यो त मैले तपाईँलाई बार बार मैले भनिसकेको छु। अब हामीहरू राष्ट्रवादीको सरकारमा चाहिँ कुलमान जस्ता चाहिँ योग्य मान्छेहरूलाई हामी ऊर्जा मन्त्री बनाउन तयार छौँ, बनाउँछौँ। भनेपछि लगभग अब अन्त्यतिर छौँ हामी। जस्तो यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई लिएर यहाँ चाहिँ लाखौँ करोडौँको केसहरू हान्ता भइरहेको छ भन्ने कुराहरू आएको छ। के छ तपाईँको राय? त्यो छर्लङ्गै छ नि। सुन्नुहोस् न, काला व्यापारीहरूले हिजो झोलामा खोला लिएर हिँड्नेहरू, बुझ्नुभयो, र काला व्यापारीहरूले इन्भर्टरमा कसरी ब्ल्याक गरेका थिए, कसरी जेनेरेटर ब्ल्याक गरेका थिए, कसरी तपाईँको सोलरमा ब्ल्याक गरेका थिए, हाम्रो आँखाले छर्लङ्ग छन् नि। ती कालाहरू माथि चाहिँ कति ठुलो उनीहरू कसरी चाहिँ तपाईँको चाहिँ अप्ठ्यारोमा परेका थिए भन्ने कुरो त हामीले छर्लङ्ग छ। र ती व्यापारीहरू सलबलाका छन् र तिनको आज देश माफियाको नियन्त्रणमा भएको हुनाले प्रधानमन्त्री, ऊर्जा मन्त्री, भूमि सुधार मन्त्री, तपाईँ कृषि मन्त्रीको हेर्नुहोस् त मल 40 करोड रुपियाँ मलमा भ्रष्टाचार गर्यो यो घनश्याम भुसालले। र तपाईँको चाहिँ हिजो आज संसारमा हामीले चाहिँ तपाईँको चाहिँ निर्यात गर्थ्यौँ, बङ्गलादेशलाई निर्यात गर्थ्यौँ खाद्यान्न, आज बङ्गलादेशबाट चाहिँ मल पैसा ल्याउनु पर्ने अवस्थामा पुऱ्याए। तपाईँको चाहिँ मलका व्यापारी को हुन् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा काङ्ग्रेसको एउटा कम्युनिस्टको चाहिँ हाम्रो चाहिँ प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारी र त्यो हुमनाथ चाहिँ कोइराला जुन काङ्ग्रेसका छन् नि, यसरी तपाईँको चाहिँ नाफामा तपाईँको चाहिँ यी सब चट्टाबट्टाहरू एक ठाउँमा छन्। देशको राज्यको जनताको राज्यको लुट्नमा चट्टाबट्टाहरू, काङ्ग्रेस कम्युनिस्टका चट्टाबट्टाहरू एकमत छन्, सहमति छ, राष्ट्र लुट्नमा सहमति छ, बुझ्नु भएन। यो कुरो चाहिँ छर्लङ्ग देखिएको छ। अब देशलाई यो स्थानमा पुर्याउनु कसको ठुलो हात छ त? तपाईसँग त एकाएक रहेछ नि त। नेताहरू छन् नि त तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू को हो त भन्दाखेरि शेरबहादुर देउवा, सुजाता कोइराला, हेर्नुहोस् त धमिजा काण्ड, लौडा काण्ड, सुजाताले कसरी पैसा कमाएको थिइन्, सुजाता कुन महलमा बस्छिन्, सुजाताको हैसियत के छ, हिजो हैसियत के थियो? हिजो शेरबहादुर हाम्रो अगाडि चप्पल लगाएको होइन, हिजो तपाईँको चाहिँ 1 कट्ठा जग्गाको चाहिँ मान्छे होइन प्रचण्ड, ओलीको त्यो चाहिँ बुकुरे घर होइन तेह्रथुमको। आज यो सब हैसियत कहाँबाट आयो? के छ यिनीहरूको स्रोत? कुन काम गरे, कुन व्यापार गरे, कुन उद्यम गरे र यिनीहरूको हैसियत यो भयो? आज नेपाली जनता लुट्नेहरू हिजोदेखि पञ्चायतकालदेखि तपाईँका लाभका पदमा बसेका कोही पनि राजनीतिज्ञ, प्रशासक, काला व्यापारी कसैलाई पनि हामी छोड्दैनौँ। एकको हिसाब किताब गर्नेछौँ र हामी अपराधीहरूलाई तपाईँको चाहिँ यिनका एक हिसाब गरेर यिनलाई हामीले झुन्ड्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामी जनताको धन लुट्ने जो कोही होस् हामी छोड्दैनौँ। र हाम्रो त्यो चाहिँ अब यिनका चाहिँ यिनको लुटबाट यिनको जो लुटिएका पैसा छ नि त्यो निकालेर नेपालका चाहिँ गरिबी निवारणमा, हाम्रो भुइँ मान्छेहरूलाई अगाडि बढाउनमा हामी खर्च गर्छौँ र यसको लागि हामी कृत सङ्कल्प छौँ। भनेपछि अब
देशको नेतृत्व लिन तपाईहरु तयार हुनुहुन्छ? एकदम राष्ट्रवादी शक्ति, देशभक्त शक्तिहरू सारा को राष्ट्र तपाईँको चाहिँ वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू सबैलाई हामीले चाहिँ अब समन्वय गर्दैछौँ र हामीले अब के भनिरहेको छौँ भने दुईवटा किता हेर्नुहोस्। एउटा तपाईँको सदाचारीहरूको किता, सदाचारीको कितामा योग्य, दक्ष, इमान्दार, बुझ्नुभयो, बुद्धिमान, तपाईँका चाहिँ कर्तव्यपरायण, तपाईँका चाहिँ र नैतिकवान जस्तैहरू, त्यो चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो कोही पनि होस्। अब नैतिकवानहरूको एउटा चाहिँ तपाईँको सदाचारीहरूको एउटा शक्ति रहन्छ र जति पनि नेपालका भ्रष्टाचार गर्ने, चाहे त्यो तपाईँको चाहिँ पञ्च हुन्, चाहे त्यो काङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन्, दुराचारीहरूलाई एउटा शक्ति एकतिर र ती दुराचारीहरूलाई उनीहरूको एकाउन्टेबिलिटी, उनीहरूको एक हिसाब उनीहरूको चाहिँ जाँच हुन्छ र नेपाली अपराधीलाई झुन्ड्याउनु पर्छ। हामीले कानुन बनाएर, बुझ्नुभयो, हामीले कानुन बनाएर, हामीले स्वतन्त्र तपाईँको चाहिँ छानबिन आयोग बनाएर। तपाईँको निशानमा को पर्दैछ त त्यसो भए? जति पनि भ्रष्ट छन् नि, यी गनाएका, जति डुङडुङ्दी गनाएका त बजारभरि चाहिँ नेताहरू छन् नि त। सबका यी महल कहाँबाट आए? यी करोडौँ करोडका घर कहाँबाट आए? यी विदेशमा लाखौँ रुपियाँका चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, 56 लाख डलर चाहिँ आज चाहिँ स्विस ब्याङ्कमा छ भनिएको छ। यिनकै त हो। यी पैसा खोजिन्छ, एक नेपाली जनताको रुपियाँ खोजिन्छ र त्यो तपाईँको चाहिँ कोही पनि कानुनको नजरमा तपाईँको चाहिँ कोही पनि अपराधी छ भने ती अपराधीलाई हामी माफी दिँदैनौँ र ती अपराधीलाई को चाहिँ एक गरेर असुल गरिन्छ भन्ने म तपाईँलाई आजै यसै मिडियाद्वारा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अवगत गराउँछु। भनेपछि अन्त्यमा जाँदा जाँदै तपाईँहरूको राष्ट्रवादी शक्तिको कुलमान घिसिङलाई पूर्ण साथ छ? कुलमान घिसिङलाई त अब हामीले अहिले पनि जवाब दिइरहेको छौँ र यही कुलमानजीकै इस्युमा चाहिँ हामी अहिले आन्दोलन सुरु गर्दैछौँ र सत्ता तपाईँको चाहिँ ध्वंस नगरुन्जेलसम्म हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्छ। यदि उनलाई पुनर्नियुक्ति गरेन भने के हुन्छ? पुनर्नियुक्ति गरेन भने सत्ता ढाल्ने अब कार्यक्रमहरू ल्याउँछौँ र जब राष्ट्रवादी देशभक्त शक्तिहरू बुझ्नुभयो चाहिँ सत्ता आफ्नो हातमा हुन्छ, कुलमान जस्ता दक्ष मान्छेलाई हामी ऊर्जा मन्त्री बनाएर यो देशको सेवामा लगाउँछौँ र हामी चाहिँ र त्यसरी तपाईँका चाहिँ विज्ञानमा तपाईँको कति राम्रो काम गर्नुभएको छ महावीर पुनले, उहाँलाई पनि हामी विज्ञान मन्त्री बनाउँछौँ। हाम्रा चाहिँ लामिछाने, रवि लामिछाने चाहिँ कसरी जनताको आवाजहरू मुखरित गर्नुभएको छ, उहाँलाई पनि हामी सञ्चार मन्त्रीहरू बनाउने प्रयास गर्छौँ। यसरी नेताजी तपाईहरु खासमा राष्ट्रवादी शक्ति हो कि राजावादी शक्ति हो, यो कुरा बुझ्न सकिन्छ? हेर्नुहोस्, राजावाद भनेको चाहिँ राष्ट्रवादी शक्ति हो। राजाको चाहिँ के हुन्छ भने तपाईँ यो देश नरह्यो भने पनि तपाईँ रहनुहुन्छ, तर राजा देश नरहेर रहँदैन। राजाको बाध्यता हुन्छ। राजा यो मुलुकसँग राजाको सबभन्दा ठुलो स्वार्थ गाँसेको हुन्छ। मुलुक रहे नै राजा रहने हो। त्यसकारण राजावादी शक्ति हो भनेको स्वतः सिद्ध राष्ट्रवादी शक्ति हो। भनेपछि तपाईँ पनि मन्त्री बन्ने दावा हुनुहुन्छ आजको दिनमा? होइन, सुन्नुहोस् न, म कुनै पदको पछाडि छैन, म कामको अगाडि छु। म आफ्नो काम गरेर आएको छु। नेपाली जनताले मलाई जे चाहन्छन् म त्यो सेवा दिन तयार छु। मलाई यो पद त्यो पद पैसाको लागि म राजनीति गरेको छैन। हेर्नुहोस्, त्यसो भने किन बाँकी जीवन राष्ट्रको लागि? सुन्नु न, मेरो बालबच्चा पढे, आफ्नो आफ्नो खुट्टामा उभिएका छन्। मेरो बाँकी जीवन म चाहिँ एउटा चाहिँ मेरो बाबुबाजेदेखि नै, हाम्रो पुर्खादेखि नै राष्ट्रको सेवा गरेर आएको र एउटा रायमाझीको छोरो म। त्यस कारण म बाँकी जीवन चाहिँ राष्ट्रलाई समर्पित गर्छु भनेर आएको छु र राजा पनि राष्ट्रवादको अडानमा। राजालाई त जनताले पाले, फेरि किन राजा चाहियो त देशमा? तपाईले टु रिपोर्ट बताइदिनु जनतालाई। राजा किन चाहियो भने राजा नभएपछि के भयो त? यहाँ बाह्य शक्तिहरू हावी भए, बुझ्नुभयो। देश राष्ट्रिय स्वार्थ कमजोर भयो, राष्ट्र सङ्कटमा गयो। यहाँनिर तपाईँको चाहिँ जातको नाममा, भाषाको नाममा, तपाईँको क्षेत्रको नाममा तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ विभाजन गरियो, घृणा फैलियो। नेपालमा अशान्ति मात्रै भयो, बुझ्नुभयो। राष्ट्र सुरक्षा, राष्ट्र रक्षा हुन सकेन। तपाईँको चाहिँ जनताको चाहिँ सर्वसाधारणको चाहिँ तपाईँको हित हुन सकेन। त्यसकारण चाहिँ नेपालको निर्माता शक्ति जो हिजो चाहिँ तपाईँको 56वटा तपाईँको चाहिँ भूभागहरूलाई मिलाएर बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पिता पुर्खाले बनाएको मुलुक हो। त्यतिखेर हाम्रो पिता पुर्खाले कमान्डर पृथ्वीनारायण शाह थिए। त्यसकारण पृथ्वीनारायण शाहको त्यो उच्च कोटिको राष्ट्र निर्माणको तपाईँको चाहिँ जुन निर्माता हुन्छ नि, त्यो योगदान बापत हाम्रा पिता पुर्खाले उहाँको वंशजलाई हामीले चाहिँ राजा मानेर आएको र यो देशको तपाईँको यो देश राख्नु छ, नेपाल रहनुपर्छ भन्ने कसैले पनि सोध्छ भने राजा अनिवार्य छ, अपरिहार्य छ।
त्यसकारण म पनि एउटा राष्ट्रवादी भावनाले म राजा बिनाको नेपाल कल्पना गर्न सक्दिनँ र आज देश कमजोर हुनु, आज देशको चाहिँ विखण्डनको चाहिँ स्वरहरू गुन्जिनुको पछाडि के छ भन्नुहोला भने विदेशी शक्तिहरूले हाम्रो राष्ट्र तोडफोड गरेर तपाईँको हामीलाई सिद्ध्याउने कोसिसमा छन्। त्यसको मिलो मतको मतियारका रूपमा यी काङ्ग्रेस कम्युनिस्टका नेताहरू लागिरहेका छन्। त्यसैले त दिल्लीमा बसेर तपाईँको यहाँ सुरुङ युद्ध गरे, बुझ्नुभयो? तिनैको चाहिँ तपाईँको चाहिँ निर्देशनमा, तिनैको परिचालनमा, तिनैको खर्चमा यहाँ तपाईँ 17,000 नेपालीको रगतको होली खेलियो नि। आज कति टुरा छन्, आज कति दिदीबहिनीको शिविर पोछिएको छ, आज कति अपाङ्ग छन् कि यो सबै कुराहरू चाहिँ प्रचण्डको चाहिँ छोरीलाई मेयर बनाउन गरिएको थियो, प्रचण्डको बुहारीलाई मन्त्री बनाउन गरिएको थियो, प्रचण्डका ज्वाइँलाई 101 पद दिन गरिएको थियो, बुझ्नुभयो? आज हेर्नुहोस् त के हाल छ देशमा। आज देश किन बिहाल भयो त? आज आज दुनियाँको सबभन्दा दरिद्र देशमा किन दर्ता भयो त? यिनै गद्दारहरूको कारण यो मुलुकको अवस्था यो भएको। त्यसकारण अब नेपाली जनतालाई यिनीहरूका सारा कर्तुतहरू, सारा अपराधहरू नेपाली जनताको अगाडि छर्लङ्ग भइसकेको छ र हामी ती अपराधहरूको चाहिँ सत्य र तथ्य प्रमाण लिएर जनताको घरदैलोमा गइरहेका छौँ र जनतालाई तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा हामीले एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ उहाँलाई अनुरोध छ। त्यसको कोसिस गरिरहेको छौँ र धेरै हामी आज उच्च मनोबलमा छौँ, बुझ्नुभयो? किनभने हामीलाई अहिले धेरै नेपालीहरूको समर्थन छ। हामीहरूलाई त्यो समर्थनले गर्दाखेरि आज हामी यी सत्तालाई परास्त गर्ने चाहिँ तपाईँको एउटा चाहिँ मुभमेन्टमा हामी सुरु गर्दैछौँ र चाँडै नै यो सत्तालाई ध्वंस पनि गर्छौँ। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।